दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी। दर्शकबिन अहिले नेपालको विषयमा हेर्ने हो भने सामाजिक सञ्जालमा हेर्नै नसक्ने बनाएको छ। आफ्नो श्रीमानलाई छोडेर अरूसँग भाग्ने श्रीमतीहरू नेपालमा प्रशस्त पाइन्छ। दर्शकबिन, आज हामी यसै विषयमा यो भिडियो तयार पारेका छौँ। नेपालकी एक महिला जसले 9 वर्षीय एक छोरी र 5 वर्षीय एक छोरीलाई, दुवै बहिनी छोरीलाई स्कुलमा छोडेर पढ है छोरीहरू भनेर गएकी आमा 16 दिन बित्दासम्म अहिलेसम्म फर्केकी छैनन्। आउनुहोस्, यो भिडियोमा हामी पुरा जानकारी दिनेछौँ। यदि तपाईँहरूले यो फोटो देखेर कहीँ पाउनुहुन्छ भने प्लिज बताइदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, म छु तपाईँहरूको साथमा कमल नेपाली। अहिले तपाईँ हेरिराख्नु भएको छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शकबिन, तपाईँहरूले भिडियो हेरिसकेपछि तपाईँहरूको मनमा केही जिज्ञासा छन् भने पार तल कमेन्ट बक्समा राख्नुहोला, लाइक गर्नुहोला, पुरा देशमा छर्नको लागि यो भिडियोलाई सेयर गर्नुहोला। दर्शकबिन, यो घटना हो केही दिन पहिलाको। आफ्ना श्रीमान वैदेशिक रोजगारीको लागि 18 घन्टा अर्काको देशमा गएर काम गर्छन्, केही पैसा र घर खुसी मनाउनको लागि। ती दुवै छोरी र श्रीमतीले केही सुख पाउलान् भनेर वैदेशिक रोजगारमा गएका श्रीमान अहिले नेपाल फर्केका थिए। नेपाल फर्किनु साथ यी श्रीमती भने कुनै पनि ध्यान नदिने आफ्नो श्रीमानप्रति, किनकि अरू सँगै खुसी रहने कुन महिला चाहन्छ आफ्नो श्रीमानसँग खुस रहन? दर्शकबिन, दर्शकबिन, आफ्नो श्रीमानलाई त माया लागेन, तर आफ्नो कोखबाट जन्म दिएका यी दु बालिकाहरूलाई भने उनीले भुलेर गएकी छिन्। दर्शकबिन, यी दु बालिका एकदमै रोहिणी कल्लाउने आमाको यादमा फोटो बोकेर हिँड्ने चम भएको छ। दर्शकबिन, दर्शकबिन, यस्तो कसको मन नरोला? दर्शकबिन, दर्शकबिन, तपाईँहरूमाझ भन्न पनि हामीलाई गाह्रो परिरहेको छ। सामाजिक सञ्जालमा यो भिडियो अहिले यस्तो भाइरल भइरहेको छ, तपाईँहरूले सुन्न पनि नसक्ने भएको छ। आफ्नी दो फुल जस्ता छोरीहरूलाई छोडेर, यति राम्रो श्रीमानलाई छोडेर कहाँ गएकी होलिन्? सबैले उसलाई आँसु लाग्छ, यी दुवै छोरीहरूको आँसु लाग्छ भनेर कमेन्ट गरिरहेका छन्। दर्शकबिन, दुःख लाग्छ, उनले धेरै ऋण लगाएर गएकी छिन्। समाजमा, गाउँ छिमेकमा र कई जग्गा पनि किनेका थिए। जमिन किन्दा आफ्नो नाममा गराएकी छिन्, तर यो लापता हुनको कारण के हो र कहाँ गएकी छिन्? अरूको जोडी जस्तै यो पनि छिट्टै भेटियोस् र जस्ताको तस्तै दुधको दुध पानीको पानी होस् भन्ने हाम्रो भनाइ छ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथ सपोर्ट दिनुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। हस्त, नमस्ते, जय नेपाल।